उनीहरूको पहिचान सही सङ्गठन लागु गर, उनीहरूको पहिचान सही सङ्गठन लागु गर। असोज तीन नक्कली सङ्गठन चाहिँदैन, नक्कली सङ्गठन चाहिँदैन। उत्पीडनको पहिचान सही सङ्गठन लागु गर, उत्पीडनको पहिचान सही सङ्गठन लागु गर, स्वायत्तता र स्वशासनको व्यवस्था गर। सन् 1950 मा ठुलो कोटाली लगाई सम्पूर्ण असमान सन्धि सम्झौताहरू खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। भारतीय विस्तारवाद तथा साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद तथा साम्राज्यवाद मुर्दाबाद। मान्दैन, नक्कली सङ्गठन चाहिँदैन।